नेकपा माओवादी केन्द्रका वरिष्ठ नेता एवं बिना विभागीय उप प्रधानमन्त्री कृष्णबहादुर महराले आफ्नो पार्टीले सरकार छोड्ने निर्णय नलिएको स्पष्ट पार्नुभएको छ। मन्त्री महराले पार्टीले एमालेसँग चुनावी तालमेल र एकीकरण गर्ने सहमति भएसँगै सरकारबाट हट्ने विषयमा छलफल र बहस भए पनि सरकारबाटै बाहिरिने निर्णय भने नलिएको स्पष्ट पार्नुभयो। मङ्गलबार परराष्ट्र मन्त्रालयमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै उहाँले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने सहमतिका साथ सरकारमा सहभागी भएकाले सो राष्ट्रिय कार्यभार पुरा गरेर मात्रै सरकारबाट हट्ने कुरा प्रधानमन्त्री शेरबहादुर देउवालाई जानकारी गराइएको पनि स्मरण गराउनु भयो। उहाँले पार्टीले निर्णय गरे एक मिनट पनि सरकारमा नबस्ने पनि स्पष्ट पार्नुभयो। उहाँले सत्ता साझेदार आफ्नो दलसँग छलफल समेत नगरी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी गराएको भन्दै प्रधानमन्त्री देउवाको आलोचना गर्नुभयो। प्रधानमन्त्री देउवाले एमालेसँग एकीकरण गर्ने सहमति भए यता माओवादी केन्द्रलाई सरकारबाट बाहिरिन दबाब दिने उद्देश्यका साथ कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सरकारमा सहभागी गराउनु भएको थियो।